वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई BBS थर्ड इयरको बिजनेस लको युनिट 1 को बारेमा भन्न गइरहेको छु। हाम्रो च्याप्टर 1 मा रहेको छ इन्ट्रोडक्सन अफ ल एन्ड बिजनेस ल। ल भन्नाले चाहिँ ल इज द डिफाइन एज अ रुल अर रेगुलेट the human action. In fact, law is the rule or set of principles developed in a society and recognized by the state in administration of justice and backed by some sort of punishment. According to the Salmon, law is the body of the principle recognized and applied by the state in administration of justice. हाम्रो चाहिँ सालमनको अनुसार ल इज द बडी अफ प्रिन्सिपल रिकगनाइज एन्ड एप्लाइड बाई द स्टेट इन एडमिनिस्ट्रेसन अफ जस्टिस। अनि थस ल इज द इन्स्ट्रुमेन्ट अफ सोसाइटी प्ले अ भाइटल रोल टु मेन्टेन अन जस्टिस इट्स डिस्टिङ फिचर नेचर एन्ड क्यारेक्टरिस्टिक अफ द ल। फर्स्टमा रहेको छ ल कन्सिस्ट अफ रुल। इट इन्क्लुड अ सेट अफ रुल्स इन पार्टिकुलर एरिया अफ ह्युमन एक्सन अर अर्गनाइजेसन। रुल्स मेक अ प्रोभिजन टु म्यानेज एन्ड एक्ट अ प्रोसेस अफ एक्ट। भेरियस रुल्स इन स्पेसिफिक एरियालाई चाहिँ हामीले ल भन्ने गरिन्छ एन्ड कम्बिनेसन अफ द डिफ्रेन्ट ललाई चाहिँ हामी लिगल सिस्टम भन्ने गर्छौँ। हेन्स रुल इज द फाउन्डेसन अफ इज ल। इज लको फाउन्डेसनलाई नै हामी रुल्स भन्ने गर्छौँ। अर्को चाहिँ नम्बर 2 मा रहेको छ ल रेगुलेट द एक्सटर्नल ह्युमन एक्सन। ल इज मेड टु रेगुलेट द ह्युमन एक्सन। देयरफोर एक्सन अर बिहेभियर अफ एनिमल्स अर अदर थिङ्स आर नट द सब्जेक्टेड अफ ल। इफ रुल इज नट फलोड बाई ह्युमन ही इज लायबल फर पनिसमेन्ट। यसमा चाहिँ हामीले लले चाहिँ एक्सटर्नल ह्युमन एक्सनलाई चाहिँ रेगुलेट गर्ने गर्छ, जसमा चाहिँ हाम्रो एनिमल्सको बिहेभियर एक्सन चाहिँ हाम्रो लको सब्जेक्ट म्याटरमा चाहिँ पर्दैन। त्यस कारणले चाहिँ यदि रुल्स चाहिँ ह्युमन बिङ्स अनुसार फलो भयो भने तिनीहरू चाहिँ पनिसमेन्टको भागीदार अथवा लायबल चाहिँ हुने गर्दछन्। ह्युमन एक्सन आर मेनली टु टाइपको ह्युमन एक्सन हुने गर्दछ, एक्सटर्नल एन्ड इन्टर्नल। Internal action. A person think about the bad planning inside the mind, it cannot be regulated by the law. At that time, no legal action is made. मान्छेको एउटा चाहिँ इन्टर्नल अथवा एक्सटर्नल एक्सन रहेको हुन्छ। इन्टर्नल एक्सन चाहिँ मान्छेहरूले सोचिरहेको हुन्छ भित्रभित्र इनसाइड माइन्डमा चाहिँ ब्याड प्लानिङहरू माइन्ड मेकअप गरिरहेको हुन्छन्। त्यो चाहिँ हामीले लद्वारा चाहिँ हामीले रेगुलेट गर्न सकिँदैन। तर त्यसैतर्फ चाहिँ हाम्रो एक्सटर्नल एक्सन, इफ अ पर्सन थिङ्क अबाउट द ब्याड प्लानिङ एन्ड प्रेजेन्ट इट द एक्सन देन इट क्यान बी रेगुलेटेड बाई द ल। यदि मान्छेले नराम्रो अथवा ब्याड प्लानिङ थिङ्किङ गर्छ र त्यसलाई चाहिँ एक्सनमा परिवर्तन गर्छ भने त्यो टाइममा चाहिँ हामीले लबाट चाहिँ हामीले रेगुलेट गर्न सकिन्छ त्यसलाई। हेन्स द ल ओन्ली रुल अफ एक्सटर्नल ह्युमन एक्सन। त्यसैको कारणले चाहिँ हामीले लले चाहिँ हाम्रो एक्सटर्नल ह्युमन एक्सटर्नल एक्सनलाई चाहिँ रेगुलेट गर्छ भन्न खोजेको। अनि अर्को छ नम्बर 3। नम्बर 3 मा चाहिँ इक्विटी बिफोर द ल ट्रेड अर पर्सन इन अ सेम सिचुएसन इक्वली वेयर ल इज मेड इट एप्लाइड इक्वली टु द अल जेन्डर एन्ड रिलिजन। इट इज नट नोटेड द्याट पोजिटिभ डिस्क्रिमिनेसन इज एक्सेप्टेड टु अपलिफ्ट द weakness section of people, for example provision of the reservation to the women and backward community. Law is applied equally and before law all persons are equal in the law. It doesn't make discrimination. लले चाहिँ सबैलाई सम्मान चाहिँ कानुनले चाहिँ सबैलाई समान रूपमा हेर्ने गर्दछ। त्यसमा कुनै ब्याकवर्ड कम्युनिटीको होस् अथवा वुमेन हो भनेर चाहिँ डिस्क्रिमिनेट गर्दैन। यसले चाहिँ ट्रिट चाहिँ इक्वली सबै पर्सनहरूलाई चाहिँ इक्वली नै ट्रिट गर्ने गर्दछ। अनि अर्को रहेको छ हाम्रो 4th चाहिँ ल इज रिकगनाइज एन्ड इस्यु बाई द स्टेट। मेनली ल मिन्स दोज रुल इनएक्टेड इस्यु अर इन्फोर्स बाई द स्टेट विथिन legitimate authority. Other rule of human action cannot be rule of law until they recognized by
the state. No doubt, law is developed from the common consciousness of the people, but this rule is great. Certainly and binding authority, they are to be recognized and enforced by state. Other social rule cannot be the rule if against the state law or not applied by the state. अनि अर्को 5 नम्बरमा रहेको छ it is back and sanction or punishment. Every law in general, if law is not followed properly, imposes legal obligation called punishment. If people, for example, if person commit a murder or fraud, he is liable for jail. If taxpayer not paid the tax properly, he is liable for the fine. A person discriminate other on the basis of he his level of punishment. For the sake of the society and nation, law is enforced backward with the punishment when it is violated or not. Number 6. The aim of the law is justice. Justice is the main or ultimate objectives of the goal of law. If objectives of the law is not justice, then it cannot be law of civilized state. Law recognizes the different interests, right or duty which impossible them to assure the justice. If law become an instrument of injustice of a people, it loses the assertions of the strength. It failed to maintain the peace and security. यदि लले चाहिँ हाम्रो कानुनले चाहिँ जस्टिस को एम हुने गर्दछ, एम अफ द ल भनेको चाहिँ जस्टिस हो, यसबाट चाहिँ हामीले जस्टिस पाउने गर्दछौँ। यदि अर्को रहेको छ हाम्रो टाइप्स अफ ल। टाइप्स अफ ल चाहिँ हाम्रो अन द बेसिस अफ, फर्स्टमा चाहिँ अन द बेसिस अफ टेरिटरी लिमिट अफ अपरेसन। यसमा चाहिँ हाम्रो नेसनल ल र इन्टरनेसनल ल रहेको छ। द ल विच इज मेड बाई द गभर्मेन्ट एन्ड लन्च विथिन द सेम नेसन इज नन एज नेसनल ल। यस्तो ल जुन गभर्मेन्टले बनाएको हुन्छ अथवा लन्च गरेको हुन्छ विथिन द सेम नेसनमा, एउटै राष्ट्रमा चाहिँ लागू हुने गरी बनाएको ल छ, त्यसलाई चाहिँ हामीले नेसनल ल भन्ने गरिन्छ। दिस law is operated and regulated the various activities of people within the state territory. यसमा चाहिँ हाम्रो सिभिल ल, क्रिमिनल लहरू पर्ने गर्दछन्। अर्को चाहिँ हाम्रो रहेको छ बीमा चाहिँ इन्टरनेसनल ल। बाई कन्ट्र्याक्ट विथ द नेसनल ल, द इन्टरनेसनल ल अपरेट एन्ड रेगुलेट द रिलेसन of the state themselves. It constitutes a bilateral regional and territories agreement between the two countries agreed by the state. यसमा चाहिँ हाम्रो चार्टर अफ युएनको चाहिँ रहेको छ इक्जाम्पलको रूपमा। अर्को चाहिँ हाम्रो नम्बर 2 मा रहेको छ अन द बेसिस अफ द नेचर अफ द ल। हाम्रो लको प्रकृति अथवा नेचर अथवा फिचरको अनुसार चाहिँ दुईटा रहेको छ सब्स्टेन्टिभ ल, द ल विच क्रिएट डिफाइन एन्ड इन्फोर्स legal right and duty, that law is known as substantive law. Example, every person has a right to make a profit in the case of the business notice given before making an arrangement. हाम्रो चाहिँ एरेस्ट गर्नु अगाडि कुनै नोटिसहरू आएको हुन्छ, त्यसको इक्जाम्पल चाहिँ हाम्रो त्यसै अन्तर्गत पर्छ हाम्रो यो सब्स्टेन्टिभ ल। अर्को चाहिँ प्रोसिड्युर ल। प्रोसिड्युर ल भनेको बाई कन्ट्र्याक्ट टु सब्स्टेन्टिभ ल, द प्रोसिड ल क्रिएट एन्ड डिफाइन द मेकानिजम अर द वे बाई विच right and duties are imposed by the legal institution. It deal with the process of the achieving the remedy when right and interests are put in danger. अनि अर्को रहेको छ नम्बर 3 मा चाहिँ अन द बेसिस अफ द सब्जेक्ट म्याटरको अन्तर्गत रहेको ल चाहिँ पब्लिक ल र हाम्रो प्राइभेट ल रहेको छ। पब्लिक लमा द ल विच इज रेगुलेट द रिलेसन अफ द स्टेट अर्गन्स i.e. citizens is known as public law. It defines the various immunity power and duties of the government and duties of the individual. यसमा चाहिँ एडिएम ल र कन्स्टिट्युसन ल चाहिँ रहेको हुन्छ। अर्को चाहिँ प्राइभेट ल बाई कन्ट्र्याक्टिङ विथ द पब्लिक ल, प्राइभेट ल रेगुलेट द रिलेसनसिप बिट्विन द इन्डिभिजुअल सच एज द रुल्स ट्राई टु ब्यालेन्स द कन्फ्लिक्टिङ इन्स्टेड टु मेक सोसाइटी पिसफुल एन्ड जस्टिफिकेसन। इक्जाम्पलमा चाहिँ हाम्रो प्रोपर्टी ल अनि पार्टनरसिप ल र कन्ट्र्याक्ट ल चाहिँ रहेको छ।
अनि अन द बेसिस अफ द इन्डिभिजुअल ड्युटी टुवार्ड द सोसाइटीको अनुसार चाहिँ हाम्रो दुईवटा ल रहेको छ, क्रिमिनल ल र सिभिल ल। क्रिमिनल ल इज branch of the public law and the type of the national law is treat undesirable act against the society as a whole have fixed punishment. Example rape, murder and bank robbery मा चाहिँ हाम्रो क्रिमिनल ल पर्ने गर्दछ। अनि अर्को रहेको छ सिभिल ल। इट रेगुलेट इन्डिभिजुअल राइट अर ड्युटी एगेन्स्ट एनअदर। इट इज रिलेटेड विथ द प्रोपर्टी रिलेसनसिप एन्ड ब्याङ्किङ or dignity. Example हाम्रो कन्ट्र्याक्ट ल 2056 and Company Act 2063।